धेरै अरू इस्युजहरू संविधानमा छन्। अब त्यो त आयोग बन्छ कि तपाईँको पार्लियामेन्ट्री कमिटी बन्छ कि कसरी बन्छ, यो सरकारले गर्ने कुरा हो, हामीहरूले भन्ने कुरा भएन, यो हामीहरूलाई थाहा छैन। तर त्यसपछि तपाईँहरू त्यो बनिसकेपछि आफ्ना आफ्ना मुद्दा लिएर तपाईँहरू पक्कै जानुहुन्छ, त्यसमा ती मुद्दाहरूलाई हामीहरूले कसरी सम्बोधन गर्ने, त्यतातिर जानुपर्ने आवश्यकता छ। संविधान अहिले नै संशोधन हुन्छ भन्ने कुरा पनि दिमागबाट हटाइदिनुहोस्, त्यो हुन सक्दैन भन्ने कुरा हामीहरूले बुझौँ। त्यो किन हुन सक्दैन भने अप्पर हाउसमा दुई अप्पर हाउस र लोअर हाउस मिलाइकन दुई तिहाई बहुमत चाहिन्छ। अप्पर हाउसमा यो सरकारको बहुमत पुग्दैन, दुई वर्ष पुग्नै पर्ने हुन्छ, कुर्नै पर्ने हुन्छ। र संविधान बनाउँदाखेरि माने संशोधन गर्दाखेरि संविधानलाई सुधार गर्ने क्रममा अन्य राजनीतिक दलहरू माओवादी लगायत अन्य राजनीतिक दलहरूलाई पनि हामीहरूले साथ लिएर अगाडि जानुपर्छ, किनभने संविधान भन्ने कुरा नेपाली जनताको कुनै राजनीतिक दलको संविधान हुँदैन भन्ने कुरा हामीहरूले बुझौँ। नेपाली अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। मेरो यति मात्रै भनाइयो, धेरै राजनीतिज्ञहरूले राजनीति गर्ने हो, पैसा कमाउनलाई त्यहाँ जाने होइन भन्ने कुरा एकदम स्पष्ट माने बुझ्ने ल्याङ्ग्वेजमा हामीहरूले भन्न सक्नुपर्छ। मैले हाम्रा साथीहरूलाई जो मन्त्री हुनुभएको छ उहाँहरूलाई मैले के भनेको छु भने तिमीहरू कस्तो गर्छौ, भोलि काम कति सक्छौ सक्दैनौ त्यो आफ्नो ठाउँमा छ, तर मन्त्री परिषदबाट निस्किँदाखेरि निष्कलङ्क निस्क, त्यति मात्रै सबभन्दा ठुलो कुरा हो। तिमीहरू निष्कलङ्क निस्क्यौ भने नेपाली कङ्ग्रेसको इज्जत बरकरार हुन्छ भनेर भनेको छु। त्यस्तो अवस्थाबाट देश अगाडि बढिरहेको छ, त राजनीतिक स्थायित्वको लागि निर्वाचन प्रणाली हामीहरूले परिवर्तन गर्नुपर्ने छ। तर हामीले यो पनि बुझ्नुपर्ने हुन्छ, अहिलेको लडाई प्रतिनिधित्व पहिचान र पहुँचको लडाई पनि हो। अहिले जुन 62-63 आन्दोलन भयो त्यो आन्दोलनले पहिचान पहुँच र प्रतिनिधित्वको लडाई पनि भएको छ भन्ने कुरा पनि हामीहरूले दिमागमा राखौँ। त्यसकारण निर्वाचन प्रणालीमा सबै जात जातिहरूलाई समेट्ने गरी तर बहुमत आउने गरी कसरी गर्न सकिन्छ त्यतातिर तपाईँहरूले पनि सोच्न पर्यो, तपाईँहरूको पनि ओपिनियन हामीहरूले पाउन पर्यो भन्ने मलाई लाग्छ। जस्तो एउटा उदाहरण दिउँ, उदाहरण मात्रै फेरि यसलाई तपाईँहरूले अन्यथा नलिइदिनुहोस्। अहिले 275 सिट छ, त्यसलाई घटाएर 240 गरौँ। जुन जुन समुदायको संविधानमा छ ती समुदायलाई त्यति पर्सेन्टेज सिट रिजर्भ गरिदिउँ, उनीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएर 240 सिटमा आउँछ। अनि तपाईँहरूले भनेको कुरा पनि हुँदैन, यो समानुपातिकमा खल्तीबाट निकाल्दै पैसा लिँदै तपाईँहरूले गर्नुभयो भन्ने कुरा पनि आउँदैन। त्यो एउटा उदाहरण मैले दिएको, यो मान्नुपर्छ भन्ने होइन, तर के गर्दाखेरि उनीहरूको प्रतिनिधित्व पनि सुनिश्चित हुन्छ पार्लियामेन्टमा लोअर हाउसमा। उनीहरूले खोजेको लोअर हाउस हो, त्यो पनि हामीहरूले विचार गर्नुपर्छ, अप्पर हाउस खोजेको छैनन् उनीहरूले। र बहुमतको सरकार पनि बन्न सक्छ, त्यतातिर हामीहरूले ध्यान पुऱ्याउँ। र त्यो चाहिँ नि संविधानकोमा जुन आधार बनाएको छ समावेशी चरित्रको संविधान, त्यसलाई पनि आघात नपुग्ने गरी हामीहरू बनाऊ भन्ने छ।